अनमोल जडीबुटी र सुन्दर पहाड पर्वत, तालै तालको संसार, गगनचुम्बी हिमालको काखमना कसको मन बहलाउँदैन। त्यो सुन्दर प्रकृतिको अपार बनाउ देख्दा त्यही ठाउँको मनाङ गाउँमा एउटा बालकको जन्म हुन्छ। बाल्यकाल त्यही ठाउँको सेरो फेरो, वनपाखा र चौरी गोठमा उकाली ओह्राली नाच्दै र गाउँदै जवान भएको थाहै हुन्। हो त्यही बालक कर्म गुरुङ, आजको समाजसेवी। जति बालापनमा गाउँ रमाइलो हुन्छ, चढ्दो उमेरमा हुँदैन। त्यसैले गाउँ र देशको सेवा गर्ने अठोट गरी आमाको आशीर्वाद मुटुभरि बोकी मर्स्याङ्गीको तिरै तिर चञ्चल आँखाभरि सुन्दर सपना र चुलबुल मनभरि कुस मुकुस असीमित चाहना सङ्गाल्दै लमजुङ बजार हुँदै पैदल यात्रा गरी सपनाको संसार काठमाडौँ आइपुगेको थाहा नै हुँदैन। साहस र आँट गरे के असम्भव हुँदो रहेछ। मनाङ जिल्लालाई सबै सामु परिचित गराउन 22 वर्ष अघिदेखि श्रव्य दृश्य मार्फत अथक प्रयास गर्नुभएका त्यही छिटो कर्म गुरुङ आफ्नो ठाउँलाई संसार सामु चिनाउन सिङ्गो मनाङ क्यामेराभित्र बटुलेर गीतको बोलहरूमा बाँडफाँड गरी यहाँहरू समक्ष ल्याउन पाउँदा धेरै अगाडिदेखिको सोच पुरा गर्न उपहार स्वरूप तपाईँ हाम्रो सामु सौगात दिलिसो ताल पहिलो एल्बम यहाँहरूमा समर्पित छ। यो वेलकम भनेको ठाउँ लमजुङ जिल्ला र मनाङ जिल्लाको सिमाना हो। यस ठाउँबाट मनाङ जिल्ला सुरु हुन्छ। तल्लो मनाङको गाउँहरू जस्तै ताल, धारापानी, थाङचे, बगरछाप, तानक्युङ, लारामराङ, थाङसो, सल्लाखारी, कोदो, नर्फु जाने बाटो, सदरमुकाम चायमे, तलङ्कुङ, ब्राताङ, ढुकुरी पोखरी आदि। त्यो देखिने गाउँ नरगाउँ हो। नरगाउँको नारीहरू आफूले लगाउने कपडा आफै बुन्छन्। भारी बोक्दै हातले भेडा च्याङ्राको ऊन बाट्दै एकचोटिमा 2वटा काम गर्छन्। साह्रै मेहनती छन् नरगाउँका नारीहरू। ऊ त्यो पहाडको टुप्पोमा झ्याम्म देखिने गाउँ। त्यो गाउँमा आउने जाने एउटै मात्र ढोका छ। चोर डाकाको डरले सबै गाउँलेहरू मिली सुरक्षाको लागि पहाडको टुप्पोमा गाउँ बसाई एउटै ढोका मात्र बनाएका हुन्। वर्षायामको बेला ऊ गाउँको बासिन्दाहरू सबैजना त्यो एउटा ढोकामा तालचा लगाएर हिमालको फेदीतिर चौरी गोठमा बसोबास गर्न जान्छ। र बेला बेलामा स्थानीय भाषीहरू फु गाउँमा चोरी पो भयो कि केही पो भयो कि भनी जाँच पनि गर्न आउँछ। र हिउँदमा सबै फर्केर गाउँमै आउँछन् र एर्सा गुम्बा फुल्ने वनपाखामा गायिका तथा मोडल मेन्दो लामासँग हामी पनि एकैछिन 5 मिनट घुम्न जाउँ न त, हुन्न? Bye.
त मनाङ जिल्ला 13वटा गाउँ समितिहरू मिलेर बनेको छ। तीमध्ये 7वटा गाउँ उपल्लो भेगमा पर्दछ। यसै भेगमा रहेको एउटा गाविस मनाङ गाउँको नामबाट जिल्लाको नाम रहन गएको हो। यी गाविसहरूमा मनाङका परम्परागत धार्मिक, सांस्कृतिक एवं प्राचीन महत्त्वको सामग्रीहरू पाइन्छ। हाम्रो देशकै गौरव बोक्ने संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको तिलीचो ताल यही जिल्लामा पर्दछ। देशकै प्रमुख नदीहरूमध्ये एक मर्स्याङ्गी यसै जिल्लाबाट बग्छ। उपल्लो मनाङ बासीहरूले बोल्ने भाषा मनाङ्गे भाषा हो। तल्लो मनाङमा विभिन्न जनजातीय भाषाहरू बोल्ने गरिन्छ। यो धनुषबाण अड्केको पहाडको नाम हो स्यागुङ्ने। यो स्यागुङ्ने पहाडमा एउटा गुफा पनि छ। यो पहाड र गुफाले आफ्नै कथा बोकेका छन्। परापूर्वकालमा एक सिकारीले मृगलाई तीर हालेछ। तीर लागेपछि मृग देखिएनछ। सिकारीले यताउता मृग नदेखेपछि आफ्नो कुकुरलाई मृग खोज्न पठाएछ। कुकुर पनि नफर्किएपछि सिकारी आफै खोज्न हिँडेछ। खोज्दै जाँदा स्यागुङ्ने गुफामा पुगेछ। चराचुरुङ्गी, कुकुर, घाइते मृग र अन्य जनावरहरू मेला रेपाको प्रवचन र गीत सुनेर आनन्दमग्न भएको देखेर आश्चर्यमा सिकारी परेछ। मेला रेपाको कुरा सुनेपछि सिकारीलाई आत्मा ग्लानि भएछ र पश्चाताप गर्न आफ्नो धनुष बाण फ्याँकी मेला रेपाको शरणमा परेछ। सिकारीले फ्याँकेको सोही धनुष बाण पहाडमा अड्केको आज पनि देखिन्छ। उक्त सिकारीको नाम क्यारा गुम्बो दोर्जे हो। हिमालको काखमा सिरिरी बतास चल्ने मर्स्याङ्गीको बगरमा देशकै गौरव बोक्ने तिलीचो ताल हिमतालहरूमध्ये संसारकै अग्लो ठाउँमा शान्तिको ध्वनि छर्दै सब्जे खोला मिसिएर मर्स्याङ्गीमा उर्लिएको वनपाखामा डाँफे नाउर साउती गर्दै गाउँदै नाचेको सुख दुःख बिसाएर मनाङवासीहरू मेथाखेल, लोसार, यार्तोङ मेलामा हातमा फ्राङ्माको माला ओमाने पेमा जप्दै रमाएको हेर्न गायक चन्द्र कुमार दोङ र मोजल मिनसागर लामासँग भेटौँ न त। यो विश्वकै प्रख्यात तिलीचो हाम्रो हिमशिखरको छाया। यो विश्वकै प्रख्यात तिलीचो हाम्रो हिमशिखरको छाया। जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया। जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया। यो विश्वकै प्रख्यात तिलीचो हाम्रो हिमशिखरको छाया। यो विश्वकै प्रख्यात तिलीचो हाम्रो हिमशिखरको छाया। जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया। जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया। हजुर मनाङ गाउँको माया, ए है मनाङ गाउँको माया।
तालको सातै गाउँमा हिमचुलीको घेरो प्रकृतिको उपहार भन्छ मनाङसे रोफेरो तालै तालको सातै गाउँमा हिमचुलीको घेरो प्रकृतिको उपहार भन्छ मनाङसे रोफेरो बनर पाखा साउती गर्दै चाफे नाउर डुल्दा बनर पाखा साउती गर्दै चाफेर नाउर डुल्दा स्वर्गको आभास हुन्छ हजुर क्याप्ने मेन्दो फुल्दा स्वर्गको आवाज हुन्छ हजुर क्याप्रे मेन्दो फुल्दा यो विश्वकै प्रख्याति जो हाम्रो हिमशिखरको छाया जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया एउटै भाषा एउटै भेषा याल्तोङ लोसार मेला सुख दुःख बिसाएर खेल्छ मेथा खेल एउटै भाषा एउटै भेषा याल्तोङ लोसार मेला सुख दुःख बिसाएर खेल्छ मेथा खेल सब्जे खोला मिसिएर मर्स्याङ्गीमा बग्छ सब्जे खोला मिसिएर मर्स्याङ्गीमा बग्छ फ्राङ्माको माला सबैको हातमा ओमाने पेमे जप्छ फ्राङ्माको माला सबैको हातमा ओमाने पेमे जप्छ यो विश्वकै प्रख्यातिले जो हाम्रो हिमशिखरको छाया यो विश्वकै प्रख्यातिले जो हाम्रो हिमशिखरको छाया जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया जहाँ बसे नि लाग्छ हामीलाई मनाङ गाउँको माया हजुर मनाङ गाउँको माया ए है मनाङ गाउँको माया हजुर मनाङ गाउँको माया ए है मनाङ गाउँको माया हजुर मनाङ गाउँको माया ए है मनाङ गाउँको माया हजुर मनाङ गाउँको माया। हिमाली भेकमा पाइने यो देखिएको टुसो एर्सा गुम्बा हो। एर्सा गुम्बा भनेको टिबेटियन भाषा हो। यो वर्षायाममा घाँस र हिउँदमा किरा बन्छ। वन पाखामा अनेकौँ जातिको च्याउहरू प्रशस्तै पाइन्छ। विशेष गरी वर्षायाममा च्याउहरू हुने गर्छन्। यो देखिएको पहाड पनि पुसेब्रा हो। पुसेब्रा भनेको स्थानीय भाषामा देउता बस्ने ठाउँ हो। यो पहाड करिब 4980 मिटर उचाइमा छ। यो पहाडको आफ्नै कथा छ। परापूर्व कालमा पहाडको टुप्पोमा तल गाउँहरूबाट चराचुरुङ्गी र बाँदरहरूले खेतबारीको पहिलो अन्नपात र फलफुल त्यस ठाउँमा पुर्याउँथे रे बुढापाकाहरूको भनाइ छ। स्थानीयवासी कर्म गुरुङ त्यस ठाउँमा पुग्दा अचम्ममा परेछन्। त्यो ठाउँबाट मनाङ जिल्लाका खोला नाला सबै देखिने रहेछ। चारैतिर हिमालहरू जस्तै मनासुलु, पिसाङ पिक, पुर्टोन हिमाल, अन्नपूर्ण, धौलागिरी आदि आदि। यो ठाउँ पर्यटकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण अनुपम हिमालको दृश्यहरू अवलोकन गर्न सक्ने ठाउँ रहेछ भन्ने कर्म गुरुङले संसारमा शान्ति छाओस् भनी एउटा बुद्धको झण्डा त्यो पहाडको टुप्पोमा गाडेका छन्। यो देखिएको गुम्बा
बोसो गुम्बा हो। यो गुम्बाको पनि आफ्नै किम्बदन्ती छ। परापूर्व कालमा एउटा महान शक्तिशाली लामा यो गुम्बामा बस्थे रे। लामाको देहान्तपछि लामाको आत्मा भड्किएर सबै गाउँलेहरूलाई दुःख दिन थाल्यो। भुरी बतास आउने, वर्षात नहुने, जसको कारणले गाउँलेहरूमा हाहाकार मचियो। यो समस्याबाट मुक्त पाउन त्यसै गाउँको ठुलो लामाले गाउँलेहरूसँग सल्लाह गरे। गाउँलेहरू सबै मिली नाचगान गरी लामाले पूजा गरी शक्तिशाली लामाको शिलामूर्ति बनाएपछि सब ठिक भएछ। अहिले पनि र यो चलन आज पनि छ। हिमालको काखमा सिरिरी बतास चल्ने मर्सन्डीको बगरमा छुङदालाई ओर्छे भन्न जाउँ न त। गायक राजु लामा, मोडल विजय लामा र पूजा लामासँग। हिमालको काखमा मनाङ लैलै ब्रागर पिसाङ टेङ्की गाउँ दिलिचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ। ओ दिलिचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ। हिमालको काखमा मनाङ लैलै ब्रागर पिसाङ टेङ्की गाउँ दिलिचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ। ओ दिलिचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ। चल्याउने लैलै मर्स्याङ्गी खोलाको बगर आप्पारा मलाई ओर्छे भन्छु छुन्ताले दो मन नगर छुन्ताले दो मन नगर। सिरिगिरी बतास चल्याउने लैलै मर्स्याङ्गी खोलाको बगर आप्पारा मलाई ओर्छे भन्छु छुन्ताले दो मन नगर। त्यो पर तालको ढिलामा लैलै माया र पिरती गाँसौला। त्यो पर तालको ढिलामा लैलै माया र पिरती गाँसौला। स्यागुङ्गेमा ढोगेर लैलै बेलैमा घरबार बसौला। स्यागुङ्गेमा ढोगेर लैलै बेलैमा घरबार बसौला। लैलै त्यो पारी ख्यारु पाखैमा सुख र दुःख झेलाउला लैलै के छ र 2 दिन चोलामा के छ र 2 दिन चोलामा। क्याब्रे मिन्दो फुल फुल लैलै त्यो पारी ख्यारु पाखैमा सुख र दुःख झेलाउला लैलै के छ र 2 दिन चोलामा। तरे गुम्बामा ढोगेर लैलै बुद्धलाई साक्षी राखौला। तरे गुम्बामा ढोगेर लैलै बुद्धलाई साक्षी राखौला। फिगर सगुन राखेर लैलै आप्पारा आमालाई ढोगौला। फिगर सगुन राखेर लैलै आप्पारा आमालाई ढोगौला। नावल खङ्सर मनाङ हाम्रो प्रागर पिसाङ टेङ्की गाउँ दिलिचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ। दिलिचो ताल
लैलै सुटुक मसँग घुम्न जाऊ हिमालको काखमा मनाङ लैलै प्रागर पिसाङ टेङ्की गाउँ हिलचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ हिलचो तालमा डुलाउला लैलै सुटुक मसँग घुम्न जाऊ यो देखिने गुम्बा टासी लाकाङ गुम्बा हो। यसको पनि आफ्नै कथा छ। परापूर्व कालमा एउटा लामा बुद्ध धर्म प्रचार गर्दै विभिन्न ठाउँमा गुम्बाहरू बनाउँदै जाँदा अन्तिम गुम्बा टासी लाकाङ गुम्बा बनाएपछि आफू पनि त्यसै गुम्बामा बस्न थाले। उक्त गुम्बा बनाउने लामा खेटो लोप्साङ हुन् र यो देखिएको झरना डुक्चु हो। मनाङवासीहरू आफ्नो जन्मथलो छाडेर सहरमा बसोबास गरे पनि आफ्नो परम्परा कला संस्कृति बचाउन आफ्नै वेशभूषा र पहिरनमा पर्वहरू मनाउँछन्। जस्तो मेथा खेल एर्तुङ नाच यसरी मनाउँछ।
아무도 기다려 기다려. 저거 나무이가. 걸무이. 걸무이. 결. 그때 강. 산디가는 감노. 오다스리 봄rum느제 인가 야조공으로 달래래 배치는 되는 이메. 달래가 배 맞아다 봐. 이제 그다음에 앞에 스레 브랜드가 때려 맞아다 걸라. 저거 봐봐. 거기 콜라. 예. 연결. 그지가 뭔가 별로 보면